जनता जान्न चाहन्छन्। Brought to you by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। नमस्कार आदरणीय दर्शक, आज नेपाल कम्युनिस्ट पार्टीका महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस हो। आज हामी यस बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। पुष्पलाल श्रेष्ठलाई नेपालका कम्युनिस्टहरूले एक दिन सम्झन्छन्, 2 दिन सम्झन्छन्, तर पुष्पलाल श्रेष्ठले अगाडि सारेका सबै नीतिहरू नेपालका कम्युनिस्टहरूले आत्मसात गरेका छन्, पालना गरेका छन् र पुष्पलाल श्रेष्ठले जसरी नेपालमा कम्युनिस्टको स्थापना गर्नुभयो, तर आज आएर हाम्रो देशमा कम्युनिस्टहरू कति चिरामा विभाजित छन्, टुक्रै टुक्रा भएको छ। नेपालका कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने विभाजनको इतिहास रचेको छ नेपालका कम्युनिस्टहरूले। तर कतिपयको भनाइ छ नेपालमा कम्युनिस्ट नै छैन भनेर भन्नेहरू पनि छन्। तर नेपालमा पहिलोपटक इतिहास रच्यो, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो, बहुमतको सरकार बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। पहिलो पटक नेपाली जनताले 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीलाई, खास गरी एमाले र माओवादी केन्द्रलाई बहुमत दिएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनायो। तर 5 वर्ष केपी शर्मा ओलीले सत्ता चलाउन सक्नु भएन, देश सञ्चालन गर्न सक्नु भएन र नेपालका कम्युनिस्टहरू फेरि पनि टुटफुट र विभाजनमा पुगे। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ। नेपालका कम्युनिस्टहरू कहाँ चुके, नेपालका कम्युनिस्टहरूले मौकाहरू किन सदुपयोग गर्न सकेनन्, किन गुमाए। नेपालका कम्युनिस्टहरूको कुरा गर्दाखेरि तपाईँहरूलाई थाहा छ धेरै कम्युनिस्ट पार्टीहरू छ हाम्रो देशमा, गुटै पछि नेताहरू छन् र नेता पछि पार्टी छ, दल छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र नेपालको राजनीतिको कुरा गर्ने हो भने, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने, इतिहासको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू मिलेर वाम मोर्चाको कुरा गर्दाखेरि, 62-63 सालको कुरा गर्दाखेरि, 46 सालको कुरा गर्दाखेरि कम्युनिस्ट र कङ्ग्रेस मिलेर नेपालको हरेक परिवर्तन सम्भव भएको छ र कम्युनिस्ट र कङ्ग्रेसको बेचमा सहकार्य सहयात्रा पनि निरन्तर चलिरहेको छ। अहिले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कम्युनिस्टकै भूमिका छ, प्रचण्डको भूमिका छ, माधव नेपालको भूमिका छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ र आज हामी एमालेभित्र फेरि पनि मेलमिलापको कुरा, एकताको कुरा कति सम्भव छ। आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले सबैलाई माफी दिने, बाटो बिराएर गएकाहरूलाई एमालेमा फर्कनको लागि उहाँले आग्रह गर्नुभएको छ र भन्नुभएको छ तपाईँहरू आउनुहोस्, अब कारबाही हुँदैन, म माफी दिन्छु। तर माधव नेपालले जवाफ दिनुभएको छ अपमान सहेर कुनै पनि पार्टीमा बस्न सकिँदैन, एमालेमा बस्न सकिँदैन। पहिला गल्ती कमजोरीहरू सच्याउनुहोस्, जनताको बिचमा जानुहोस्, आत्मआलोचना गर्नुहोस्, अनि मात्र एकता हुन सक्छ। आज माधव नेपालको घोषणा र केपी शर्मा ओलीलाई केन्द्रीय समितिले जिम्मेवारी दिएको छ नेपाल कम्युनिस्ट पार्टी एमाले मिलाउनको लागि, एमालेमा एकता कायम गर्नको लागि र एकताको जिम्मेवारी केपी शर्मा ओलीले पाइसकेपछि उहाँले एमाले मिलाउन सक्नुहोला। अब माधव नेपाल र केपी शर्मा ओलीको बिचमा मिलन होला, एकता होला, सहमति होला, सहकार्य होला, सम्झौता होला। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेलाई अब फुटबाट बचाउन केपी शर्मा ओलीले पद छोड्न तयार पार्नु भएको हो त? उहाँले पार्टी अध्यक्ष छोडेर माधव नेपाललाई एमालेको अध्यक्ष बनाउन उहाँ साँच्चै तयार हुनुहोला त? माधव नेपालको भनाइ छ अब केपी शर्मा ओलीले दुवै पद छोड्नुपर्छ भनेर पहिला पनि उहाँले भन्नुभएको थियो, प्रधानमन्त्री बन्दाखेरि पनि। अहिले आएर उहाँले पार्टी अध्यक्ष छोड्नुपर्छ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। केपी शर्मा ओलीले एमालेको अध्यक्ष छोड्न आफूलाई तयार पार्नुहोला त? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको पनि कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको पनि महाधिवेशन सर्ने निश्चित भएको छ। अब कङ्ग्रेसको महाधिवेशन भदौमा नहुने धेरै नेताहरूले खुलासा गरेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र जसपाभित्रको विवाद निर्वाचन आयोगले आज पनि मिलाउन सकेन, आज पनि
जसपालाई साँच्चै के भन्ने हुने आधिकारिताको बारेमा जसरी अहिले निर्वाचन आयोगमा बहस जारी छ कसलाई आधिकारिता दिने भनेर निर्वाचन आयोगले दुवै समूहलाई फेरि पनि सबै कागजपत्र लिएर आउनको लागि आग्रह गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ र आज हामी कोरोनाको सङ्क्रमणको बारेमा पनि पछिल्लो समय सङ्क्रमण बढ्न थालेको छ, हामीले होसियारी अपनाउनै पर्छ र त्यसो लहराउन सक्ने घोषणा स्वास्थ्य मन्त्रालयले गरिसकेको छ। त्यसैले सबै पूर्व तयारी पुरा गर्न अस्पताललाई निर्देशन। अस्पताल अब पूर्व तयारीमा बस्नुपर्छ। मेरो आग्रह छ अस्पतालमा सबै कुरा होस्, भेन्टिलेटर होस् र आइसियु बेडहरू होस्, सबै कुरा होस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ र आज हामी कोरोनाको खोप चाहियो जनतालाई। अब प्रधानमन्त्री शेरबहादुर देउवाले छिटोभन्दा छिटो स्वास्थ्य मन्त्री नियुक्त गरेर कोरोनाको खोप ल्याएर नेपाली जनतालाई खोप लगाउनुपर्छ। खोपको विकल्प छैन, सबैको ध्यान खोपतिर गएको छ। तत्काल सरकारले खोप उपलब्ध गराउनुपर्छ र खोप लगाउन नेपाली जनता यतिखेर आतुर भएर बसेका छन्। तर खोइ त खोप। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ र आज हामी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासदेखि वर्तमान र भविष्यको कुरा गर्न चाहन्छौँ। नेपालका कम्युनिस्टहरू कहाँ चुके, नेपालका कम्युनिस्टहरूको कमी कमजोरी कहाँ छ र नेपालमा साँच्चीकै फेरि पनि कम्युनिस्टहरू मिलेर जान सक्छन् त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आज हामी पुष्पलाल श्रेष्ठको बारेमा र नेपालका कम्युनिस्टहरूको बारेमा र साँच्चीकै कम्युनिस्टहरू किन फुटिरहन्छन्, कहिल्यै पनि जुट्न सक्दैनन् भन्ने बारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। शेरबहादुर तामाङ, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र लेखनाथ नेउपानेजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, माओवादी केन्द्रका प्रभावशाली युवा नेता। र पुष्पलाल अध्ययन समाजका अध्यक्ष र नेपालको कम्युनिस्ट आन्दोलनलाई एमालेसँग एकदम निकट भएर काम गरेको व्यक्तित्व हुन्छ लोककृष्ण भट्टराईजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई बताउनुहोस्, अब तपाईँहरू मिल्नेतिर जानुभएको, माधुकमा नेपाल र केपी शर्मा ओलीको बिच सम्झौता हुन्छ? आज पुष्पलाललाई सम्झेर तपाईँ भन्नुहोस्, कसम खाएर। तपाईँले सुरुमै एउटा भन्नुभयो नेपालको कम्युनिस्टहरू मिल्न सक्दैनन् भनेर सुरुवात गर्नुभयो। यो गलत कुरा हो। कसरी मिल्न सक्छन् तपाईहरु कहिले मिल्नु भएको छ? होइन होइन, मिल्न सक्छन् भन्ने उदाहरणै तपाईँको 28 सालबाट सुरु भएको तपाईँको चाहिँ खास गरी नेकपा एमालेको जुन आज नेकपा एमाले जुन छ यो धार धेरै कम्युनिस्ट घटकहरू मिल्दै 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 यो ठाउँमा आएको हो। र पछिल्लो कालमा त तपाईँको चाहिँ खास गरी चौथो महाधिवेशनबाट सुरु भएको माओवादी केन्द्र र नेकपा एमाले भने त्यो बिचमा मिल्दै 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 आएर माओवादी केन्द्र माओवादीसम्म आउँदाखेरि धेरै अरू घटकहरू मिलेर आएको हो। होइन, त्यो पार्टीहरू मिलेरै फेरि तपाईँको चाहिँ हामीले 75 सालमा दुईटा ठुला पार्टीहरू मिलाएर कम्युनिस्ट पार्टी नै बनायौँ। यद्यपि हामीले त्यसलाई कायम गर्न सकेनौँ, त्यसमा हामी कमजोरी होला। तर मिल्दै मिल्दैन भन्ने कुरा होइन, मिल्छ। र आज नेकपा एमालेको बिचमा जुन अलिअलि समस्या देखा परेको छ यो समस्या पनि अब मिल्नेतर्फ, समाधान उन्मुखतर्फ कसरी समाधान हुँदैछ ठ्याक्कै भन्नुहोस्। अब हामी समाधान गर्छौँ। नेपाल र केपी शर्मा ओली बिचको सम्झौता कसरी? केही तिक्तताहरू होलान्, केही आफ्ना आफ्ना चाहिँ तपाईँ कार्यशैलीहरू होलान्। नीतिगत कुरामा मैले खास गरी शान्तिपूर्ण जनक्रान्ति अर्थात् शान्तिपूर्ण जनआन्दोलन अर्थात् शान्तिपूर्ण तरिकाले मुलुकको परिवर्तनको सवालमा अब मत विमत छैन। त्यसले त्यो विमति नभए हुनाले, सिद्धान्तमा विमति नभए हुनाले कार्यशैलीगत विषयमा लागेका त्रुटिहरू त्यो समाधान गर्न सकिन्छ। लेखनाथजी, अब तपाईँले हेर्नु भएको छ पछिल्लो समय नेपालका कम्युनिस्टहरू फुटेको, जुटेको र बेला बेलामा चाहिँ मिल्न नसकेको। यसपटक एमालेको कुरा गर्दा, माओवादी केन्द्रको कुरा गर्दाखेरि तपाईँहरू दुईवटा कम्युनिस्ट पार्टीको कुरा गर्न चाहन्छु, किन पार्लियामेन्टमा तपाईँहरूको सशक्त रूपमा उपस्थित छ। ठ्याक्कै मलाई बताइन्छ पुष्पलाल श्रेष्ठलाई तपाईँले सम्झिरहँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भयो कि भएन, पतनको दिशामा गए गएन? जनतामा सामान्य प्रभावका हिसाबले नेपालमा कम्युनिस्ट आन्दोलन उर्वर छ, यो कुरो प्रमाणित पनि भएछ। तर कम्युनिस्टहरूले आफूलाई कम्युनिस्टको रूपमा सङ्गठित गर्ने र त्यो अनुकूल कार्यक्रम र जीवन दैनिकी चलाउने सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलन कमजोर छ। यही कसीबाट हेर्नुपर्छ आजको नेपाली कम्युनिस्ट आन्दोलनलाई। त्यसकारण हामी सिद्धान्तमा, हामी विचारमा, हामी संस्कृतिमा, त्यसपछि हामी त्यो अनुकूलको दैनिकी र व्यवहारमा चाहिँ निकै कमजोर छौँ। तर नेपाली कम्युनिस्ट आन्दोलनलाई माया गर्ने जनमत चाहिँ बलियो छ। यद्यपि त्यो जनमतलाई हामीले चाहिँ सामान्य सङ्गठनात्मक सञ्जालमा जोडेका छौँ, त्यसलाई विचार र संस्कृतिको आधारमा थायी शक्तिको रूपमा एकीकृत गर्न सक्नु भएको छैन नि त। बदल्नका निम्ति चाहिँ कम्युनिस्टहरूले
मेहनत पनि पुगेको छैन र त्यो धेरै चाहिँ रुचि पनि म देख्दिनँ। तर नेपालका कम्युनिस्टहरू सोखिन भए, उनीहरूको कार्यशैलीलाई लिएर जनताका धेरै प्रश्न छन् नि लेख्न चाहिँ। आज पुष्पलाल श्रेष्ठको स्मृति दिवसको दिन तपाईँ छातीमा हात राखेर होइन त्यो सही कुरो हो कि पुष्पलालको जीवनबाट हामीले सिक्नुपर्ने थुप्रै विषयवस्तुमध्ये उनको सरलता र चाहिँ त्यो उद्देश्यप्रतिको निष्ठा हो। त्यो एकदमै धेरै विषयवस्तु छन्, त्यो मध्येको एउटा। कयौँ महिना कयौँ वर्ष गोरखपुरमा सातु खाएर जिन्दगी बिताए पुष्पलालले, हामी त्यो देख्छौँ। र लास्टमा त्यो जीवनको चाहिँ अन्तिम क्षणमा पनि एक हिसाबले उपचार नपाएर मरे। तर यहाँका कम्युनिस्ट नेतालाई सुरक्षाको घेराबन्दीमा बस्नुपर्छ। तपाईँलाई थाहा छ कति सुरक्षाकर्मी चाहिन्छ? त्यो त्यतातिर म धेरै टिप्पणी गर्न चाहन्न होइन। त्यो त्यतातिर टिप्पणी गर्ने हो भने अब धेरै मिठो पनि हुँदैन, त्यसले निष्कर्ष पनि दिँदैन फेरि। होइन, आफ्नो कार्यशैली चेन्ज भएन नि त। मैले भने जुन आधारभूत तहका जनताहरूको आजको स्थिति छ, त्यो स्थिति धेरै वर्षदेखि आजसम्म लगभग उस्तै छ। समय क्रमसँगै हुने परिवर्तनहरू बाहेक योजनाबद्धतामा हामीले परिवर्तन गर्न सकेका छैनौँ। मुख्यतः चाहिँ आधारभूत अधिकारहरू त्यो जनताको पहुँचसम्म पुर्याउने विषयवस्तुहरूमा पुँजीवादी पार्टीहरूभन्दा कम्युनिस्ट पार्टी खास भिन्न म देख्दिनँ। सरमजी जनताहरूको पीडा जस्ताको त्यस्तै छ। एकदमै मैले भने आधारभूत तहका जनताहरू हिजो उनीहरूको स्वास्थ्यमा प्रभाव जे थियो, मतलब अनि शिक्षामा उनीहरूको चाहिँ पहुँच जस्तो थियो, रोजगारीमा उनीहरूको पहुँच जस्तो थियो, आज हामीले योजनाबद्धतामा खास धेरै काम गर्न सकेका छैनौँ। लोककृष्ण भट्टराईजी, अब तपाईँ आज पुष्पलाल श्रेष्ठलाई सम्झेर भन्नुहोस्, नेपालका कम्युनिस्टहरू एक हुन सक्छन्, त्यो आधार दिनुहोस् तपाईँ। अब ऋषिजी तपाईँ के कुरा गर्नुहोस् भने होल नेपालको कम्युनिस्ट आन्दोलन मात्रै नभन्नुहोस्, डेमोक्रेटिक आन्दोलनलाई पनि एक ठाउँमा ल्याएको मैले हो। तपाईँ अगाडि मैले भन्छु, गणेशमानजी मरेर जानुभयो, गिरिजा मरेर जानुभयो, प्रचण्डलाई सोध्नुहोस् लोककृष्ण भट्टराई को हो, शान्ति वार्ता कसले गरायो, होइन सोध्नु होला क्या। बाँकी उसलाई माधव नेपाललाई नै सोध्नुहोस्, शेरबहादुरलाई सोध्नु न, हि इज प्राइम मिनिस्टर नाउ, हो कि। त्यसो भएर चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा निरङ्कुशताको विरुद्धमा कमरेड पुष्पलालले जुन थेसिस निर्माण गर्नुभयो, त्यो संयुक्त जनआन्दोलनको थेसिस होइन। बिचमा केही साथीहरू लरबरिएर गद्दार पुष्पलाल भने होइन। अघि उहाँले हाम्रो चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ शेरबहादुरजी, उहाँले 28 सालको मुभमेन्ट भन्नुभयो। 28 सालको मुभमेन्ट के हो? 2006 सालको मुभमेन्ट भन्नुहोस् न तपाईँ। 6 सालदेखि सुरु भन्नुहोस् न। खड्ग ओलीजीले 28 सालमा झापा आन्दोलन गरेर चाहिँ उहाँ प्रधानमन्त्री भएको हो, होइन नि। कन्टिन्यू आन्दोलनको बिचमा उहाँले एउटा झिल्का दिनुभयो। तर पुष्पलाललाई गद्दार भन्ने धेरै छ नि त कम्युनिस्ट पार्टी। अब छैन, अब उनीहरूसँग आइडिया पनि छैन। पुष्पलाल गद्दार भन्ने कुनै सेन्स पनि छैन, किन उहाँहरू जम्मै बिग्रिसक्नुभयो। अहिले विलासी हुनुभयो, शैली हुनुभयो, पैसा कमाउनु हो, ठुलो हुनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो, अहिले फुर्ती फार्दै गर्दै हुनुहुन्छ उहाँहरू, होइन। त्यसले गर्दा पुष्पलाललाई जसले जुन थेसिस दियो, आज डेमोक्रेसी आएको छ, उहाँहरू सांसद हुनुभएको छ, होइन। कसले ल्यायो? उहाँहरू सानै हुनुहुन्थ्यो। हिजो झापा आन्दोलनका साथीहरू मालेहरूलाई संयुक्त जनआन्दोलनको लाइनमा ल्याउँदा मदन भण्डारी र मैले गणेशमानजीलाई मैले भेट गराएको, म जिउँदै छु। तर लोककृष्ण फुर्ती कसैले गर्न तपाईँलाई थाहा छ, अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ माधवको नेपाल लाल गद्दार हो भनेर। गद्दारको कुरा त फेरि पनि आइरहेछ नि त नेपालको कम्युनिस्ट इतिहासको कुरा। केपी शर्मा ओलीले उहाँ र म सँगै गोल गरेर बस्या। तपाईँ केपीजी र मलाई यहीँ बोलाएर इन्टरभ्यू लिनुहोस् न। तपाईँ त हुनुहुन्छ नि, केपीजीलाई त्यहाँ राख्नुहोस्, मलाई त्यहाँ राख्नुहोस्। उहाँ अहिले प्रधानमन्त्री हुनुभयो, होइन। सँगै क्याप्टेन एगबार थापा, भीमनारायण श्रेष्ठ, केपी ओली, मोहनचन्द्र अधिकारी। तपाईँले बोलाउनुहोस् मोहनचन्द्रजी, मलाई, राधाकृष्णजीलाई, केपीजीलाई बोलाउनुहोस् न यहाँ, लहरे राखेर बोलाउनुहोस् त इन्टरभ्यू लिनलाई। सत्तामा पुगे भन्दैमा फुर्ती गर्न मिल्छ डेमोक्रेसीमा ऋषि धमलाजी? त्यस्तो होइन क्या। तर नेताहरूले छ नि आफ्नो छ नि हैसियत त बिर्से नि त, होइन। त्यसैले मेरो भनाइ के हो भने अब आत्मालोचना गर्ने। आज पुष्पलाल स्मृति दिवसको दिनमा हामी सबैले के भने सबैले आत्मालोचना गरौँ र वामपन्थी एकता गरौँ। केपीजी घमण्ड नगर्नुहोस्, होइन। प्रचण्डजी, केपीजी, माधवजी, विप्लवजी, मोहन वैद्यजी, मोहन विक्रमजी सबै मिलौँ र नेपाली काङ्ग्रेससँग सहकार्य गरौँ। त्यो सम्भव छ? किन छैन? कम्युनिस्टहरू त मलाई थाहा छ आफ्नै पार्टीमा मिल्न सक्दैनन्। अब एमालेमा मिल्न सक्दैन, एमालेका नेताहरू मिल्न सक्दैनन् भन्छ। जनताले फाल्छन्, भट्टराईजी, जनताले फाल्छन् ऋषिजी। हामी आन्दोलन गर्छौँ। अब कसैले कसैलाई यहाँ नेता भएर मान्नेवाला छैनन्।
मेरो भनाइ के छ, मेरो आह्वान के छ, आज मैले चम्पादेवीमा त्यही कुरो भने, माधव नेपालजीलाई के भने झगडा नगर्नुहोस् तपाईँहरू झगडा नगर्नुहोस्, मिल्नुहोस्। केपी ओलीजीले रामबहादुरलाई चाहिँ पार्टीमा ल्याउने उही आन्दोलनको मान्छे प्रचण्डलाई किन माइनस गर्ने? सबै मिलौँ न, सबै मिलेर प्रचण्ड लगायत सबै मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाऊँ, पुष्पलाललाई आदर्श मानौँ। त्यसपछि दुईटा पार्टी हुन्छ, बिपी कोइरालाको समाजवाद र पुष्पलालको चाहिँ रिभोल्युसनरी समाजवाद। यो दुईटालाई मिलाएर 10 वर्षभित्रमा नेपाललाई युरोपियन मापदण्ड बनाऊ। होइन, तपाईँलाई जनताले त्यत्रो अवसर दिएको थियो, त्यो त तपाईँले अब समाप्त पार्नुभयो। अब पनि समाप्त हुँदैन, अब मिल्छन्, मिलाउनुपर्छ। दुईटै मतको सरकार चलाएको भने केपी शर्माले लेफ्टिस्टै हो नि, आज चलाउन सक्नुभयो कसलाई? सरकार उहाँले सक्नु नसक्नु भएकै हो, तर अब आत्मालोचना गर्नु पर्यो नि त। त्यस भए केपी शर्माले आत्मालोचना गर्नु पर्यो भने आज माधव नेपालले भन्नुभएको छ, जनता सामु गएर उहाँले माफी माग्नुपर्छ। गल्ती गरी मैले भने केपी शर्माले भन्नुभयो भने मात्रै एकता हुन सक्छ। त्यसमा अब उहाँ तयार हुनुहुन्छ शेरबहादुर तामाङजी? पहिलो कुरा त के भने, खास गरी कम्युनिस्ट पार्टीको एकता। पुष्पलाल श्रेष्ठ जो उहाँले सुरुवात गर्नुभयो कम्युनिस्ट पार्टीको संस्थापक महासचिव, त्यति बेलादेखि नै फुटको बिउ रोपियो। किनभने कम्युनिस्ट पार्टीको महासचिव जो संस्थापन गर्नुभयो कम्युनिस्ट पार्टीलाई, पहिलो महाधिवेशन नहुँदै उहाँलाई हटाइयो। त्यहाँबाट फुटको श्रृङ्खला सुरु भयो र फुटको श्रृङ्खला सुरु हुँदै हुँदै गएर लोकेशजीले अघि 28 सालको उदाहरण ल्याउनुभयो। त्यो बिचमा हामी धेरै टुक्रा भयौँ, कम्युनिस्ट पार्टी फुट हुँदै हुँदै गयो। त्यस पछाडि 28 यता चाहिँ हामी जुट्ने क्रम पनि सुरु भयो। एकतिर चौथो महाधिवेशन हुँदै तपाईँको चाहिँ पार्टीलाई जुटाउने क्रम हो। त्यसैले यो जुटको क्रम र फुटको क्रम पनि सुरु हुँदा पछिल्लो कालमा जुटको क्रम एकदमै तीव्र ढङ्गले अगाडि बढाएको थियो। अनि हामी पछि अब दुईटा ठुला पार्टी बिचमा जुन ढङ्गको हामीले चाहिँ एउटा एकताको प्रयत्न गरेका थियौँ, त्यो एकता लामो टिप्न सकेन। यो सत्य हो, त्यो सकेन। त्यसैले अब होइन, एकजनालाई दोष लगाएर त्यहाँ चाहिँ उम्किने ठाउँ हुँदैन। हेर्नुहोस्, आफूलाई चाहिँ ठिक ठाउँ भन्ने अरू सबै बेठिक छ भन्ने यही प्रवृत्ति हाम्रो गलत हो। त्यसैले पुष्पलाललाई आज सच्चा श्रद्धाञ्जली गर्ने हो। पुष्पलालप्रति चाहिँ हामीले एकदम सम्मान राख्ने हो भने बृहत वाम एकताकै कुरालाई हामीले त्यो ढङ्गले अगाडि बढाउन ओके। यो त ऋषिजी आज तपाईँले भनेर विश्वास भोकी भएन भन्ने कुरा त भएन। नेकपा एमालेलाई जनताले कहाँ अविश्वास गरेको छ र? हामी विश्वासै गरे भएर लोकेशजीले अघि सांसद हुनुहुन्छ, के हुनुहुन्छ, मन्त्री हुनुभयो भन्नुभयो नि, जनताकै विश्वासको आधारमा हो। त्यो पनि तपाईँ अनुमान गरेर बस्नुहोस्। तपाईँले आउँदैन एमालेको 0 हुन्छ पनि भन्नुहोस्, के भन्नुहोस् न, तपाईँलाई राइट छ त्यो। तर कति दिन्छन् त? जनताले दिन्छन् नि, त्यो कुरा त दिन्छन् नि त। हामीलाई त विश्वास छ नि, नेपाली जनतासँग रहेर किन नमिल्याउने? आज मात्रै पनि केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीको बैठकमा पुष्पलालको चाहिँ स्मृति दिवसको सन्दर्भमा उहाँले बोल्नु भएको छ कि पार्टी एकताको लागि तपाईँको चाहिँ नेताहरू पार्टीमा फेरि काम गर्छु भन्नुहुन्छ भने सबैलाई आम माफी हुन्छ। पार्टीले त्यो केपी ओलीले बोले होइन कि नेकपा एमालेले बोलेको हो। नेकपा एमालेले बोलेको हो। कारबाही गर्ने उहाँले धमाधम, अनि फेरि आम माफी कुरा गर्ने। कहाँ कारबाही गरेको छ र? स्पष्टीकरण किन माग्नुभयो त? स्पष्टीकरण त तपाईँको त्यो कारबाहीको सङ्केत होइन। अब यस्तो के, यहाँ म तपाईँलाई भनौँ न, मानौँ न, तपाईँ एउटा संस्था चलाइराख्नु भएको छ होइन? तपाईँ पनि एउटा संस्थामा हुनुहुन्छ नि, ल प्राइम टिभीमै हुनुहुन्छ। तपाईँ प्राइम टिभीको एगेन्स्टमा तपाईँले चाहिँ काम गर्नु भने तपाईँलाई स्पष्टीकरण हुँदैन? त्यसै गरी नेकपा एमालेको नेता हो, कार्यकर्ता उहाँहरू नेताहरू हो, नेतै भएर तपाईँको नेतृत्व गरेर के गर्छ त भन्दा एमालेको विरुद्ध भोट हाल्छ। त्यति बेला के गर्नुभयो यति भनेर सोध्न नपाइने हुन्छ र कुनै पनि संस्थामा। त्यसैले तपाईँको चाहिँ हो ती कुराहरू सोधेकै हो। र फेरि पनि उहाँले आज कार्यक्रममा बैठकमै घोषणा गर्नु भएको छ, पार्टीमा सचिएर पार्टीको पक्षमा उभिन्छ भने आम माफी हुन्छ, तपाईँको चाहिँ एमनेस्टी हुन्छ भन्नुभएको छ। उहाँले शब्द प्रयोग गर्नुभएको छ। त्यसैले पार्टीको हिसाबले उहाँले भनेको होइन नि त। उहाँ त नेकपा एमालेको अध्यक्षको हैसियतले नेकपा एमाले बोले हो नि त त्यो। र नेकपा एमाले के चाहन्छ, के भन्छ भन्दाखेरि ती सबै नेता कार्यकर्ताहरू एमाले भित्रै रहन्। हामी एमालेका मान्छे मात्र एमाले भित्र रहौँ भन्दैनौँ।
हामी त अरू धेरै मान्छेहरू एमालेमा रहन् भन्ने ठान्छौँ। त्यति मात्र होइन, अर्को अलगै अस्तित्व राखेर आउँछ भने पनि एकीकृत हौँ भन्ने दृष्टिकोण राख्छौँ। त्यसैले बृहत्तर वाम एकताको कुरा गर्छौँ। लेखनाथजी, अहिले जसरी एमाले पार्टीभित्रको विवाद तपाईँले हेर्नु भएको छ र माओवादी केन्द्रको कुरा गर्दाखेरि पनि सत्तारूढ दल तपाईँहरू भइसक्नु भएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर तपाईँहरू अगाडि बढिरहेको अवस्थामा फेरि पनि एमाले र माओवादी केन्द्रको बिचमा एकताको सम्भावना छ, मोर्चाबन्दीको सम्भावना देख्नुहुन्छ तपाईँ? यो एकता भन्ने विषयवस्तु चाहिँ एउटा समय चक्रमा हेर्नुपर्छ र अर्को मुद्दा विशेषमा हेर्नुपर्छ होइन। त्यत्तिकै हुन्छ हुँदैन भन्ने नि कुरो होइन। यो एउटा समय चक्रमा हेर्नु पर्यो। 75 सालभन्दा अगाडि माओवादी र एमालेको बिचमा एकता किन भएन र 75 सालमा गएर किन भयो भन्दा त्यो एउटा समय चक्र थियो। दोस्रो मुद्दाको आधारमा हेर्नुपर्छ। जस्तो 47 साल वरिपरि माले र चाहिँ मार्क्सवादीको बिचमा एकता भएर एमाले भयो। थुप्रै माओवाद मान्ने, माओ विचारधारा मान्ने कम्युनिस्टहरूको बिचमा एकता भएर एकता केन्द्र बन्यो, नेकपा एकता केन्द्र बन्यो। त्यो के थियो? मुद्दाको आधारमा थियो। एकातिर माओवाद मान्ने थियो, अर्कोतिर 46 सालको जनआन्दोलनपछि 47 सालको संविधान मानेर बहुदलीय व्यवस्थामा चाहिँ लाई स्वीकार गर्ने शक्तिहरूको बिचको अर्को केन्द्र थियो। त्यसो भएको हुनाले एकता र चाहिँ ध्रुवीकरणलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने एउटा टाइम फ्रेमभित्रबाट हेर्नुपर्छ, अर्को मुद्दा विशेषमा हेर्नुपर्छ। यो यस र नोको प्रश्न हो जस्तो लाग्दैन। त्यसो भए नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्न सक्छ त्यो सम्भावना छ? नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्दैन। यसलाई सैद्धान्तिक कसीमा हेरेर हेर्ने हो भने बढी कम, सबभन्दा कम दुईटा ध्रुव हुन सक्छ। एउटा सुधारवादी ध्रुवै हो, मार्क्सको पालादेखि हो नि, संसदीय व्यवस्थालाई मान्ने कम्युनिस्टहरू एउटा मार्क्सको पालादेखि हो। अर्को चाहिँ यो सुधारवादी भन्दा अलिकति चाहिँ नि यो भ्याकुतो उफ्राइबाट चाहिँ समाजको रूपान्तरण गर्नुपर्छ भन्ने मान्यता संसारभरि आज पनि वैज्ञानिक समाजवादीको कुरा ल्याउनु भएको छ नेता बिउचमले। ठिक छ। त्यसो भएको हुनाले यो दुईटै सबै कम्युनिस्ट पार्टी एउटै ध्रुव हुन्छ भनेर मिठो कुरोकानी गर्न सकिन्छ। तर चाहिँ प्रयोगको हिसाबले मार्क्सको चाहिँ पालादेखि हाम्रै नेपालभित्र पनि पुष्पलालको पालादेखि हेर्दै आउने हो भने दुईटा कम्युनिस्ट पार्टी चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ। तर हाम्रोमा त्यसलाई बाधा केले हाल्छ भने एउटा बाधा कम्युनिस्ट पार्टी भित्रको सामन्ती व्यक्तिवादले बाधा हाल्छ होइन, व्यक्तिवादले बाधा हाल्छ। त्यो सामन्ती व्यक्तिवाद हो। अर्को हामी कयौँ सन्दर्भमा अलिक स्वतन्त्र हुँदैनौँ, अर्काले चलाइदिन्छ। अनि त्यस कारणले चाहिँ त्यो पनि एकता हुन दिँदैन। यी समस्याहरू हामीभित्र छन्, तर दुईटा ध्रुव चाहिँ बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो दुईवटा मोर्चामा नेपालका कम्युनिस्टहरू जान सक्छन् मिलेर। त्यसो देख्नु भएन 46 सालको जनआन्दोलनमा एकातिर वाम मोर्चा थियो, 7 वटा वाम घटकहरू त्यसमा सहभागी थिए होइन। उनीहरूको चाहिँ मागै थियो चाहिँ संवैधानिक राजतन्त्र टाइपको होइन। अर्कोतिर माओवाद या माओ विचारधारा मान्ने संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने अर्को घटकहरूको चाहिँ संयुक्त मोर्चा थियो। त्यो त हामीले देख्यौँ नि, प्रयोगका हिसाबले पनि देख्यौँ। लोकेशजी, तपाईँले भन्नुभयो कम्युनिस्टलाई मिलाउन सक्छौँ, मैले काम गरेको छु, मैले लोकतान्त्रिक शक्ति र कम्युनिस्टलाई मिलाएँ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँ अहिले माधव नेपाल र केपी शर्मालाई मिलाउन सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्। पख्नुहोस्, के छ भने हिजो तपाईँको चाहिँ तपाईँलाई ऋषि धमलाजी एउटा कुरा के भन्छु भने तपाईँलाई इतिहास बताइदिन्छु म। गणेश मानजीले तपाईँको त्यो टोलमा तपाईँको के भन्छ टाइम्स अफ इन्डिया बोकेर आउनुभएको थियो। लोकेशनजी तपाईँको त्यो नेकपा मालेको नेतृत्वलाई समाउनु पऱ्यो भन्नुभयो। बुझ्नुभयो? म जिउँदैछु। मैले के भने मोहनचन्द्र अधिकारीलाई त्योभन्दा अगाडि त्रिचन्द्र कलेजमा उहाँले स्वागत गर्नुभएको थियो जेलबाट छुटेर। अहिलेको यो खड्गप्रसाद ओली, मोहनचन्द्र अधिकारी, तपाईँको चाहिँ यो राधाकृष्ण मैनालीलाई हो। त्यो कार्यक्रमको एनाउन्स मैले गरेको थिएँ। बुझ्नुभयो न? तपाईँ खड्गप्रसादसँग कुरा गर्नुहोस्, मोहनचन्द्रसँग कुरा गर्नुहोस्, राधाकृष्णसँग कुरा गर्नुहोस्, माले भनेको त्यही हो भने होइन। लोकेशनजी, सङ्गठित रूपमा अर्कै नेतृत्व रहेछ, तपाईँ पत्ता लगाउनुहोस् भन्नुभयो। पत्ता लगाउँदै जाँदा मैले मदन भण्डारीलाई गणेश मानजीसँग भेटाएँ, अघि मैले भनेँ नि है। त्यसो भएर के छ भनेपछि भोलि माधव कुमार नेपाल र खड्ग ओलीलाई मिलाउन किन सकिने? तर अहिलेसम्म तपाईँले मिलाउन सक्नु भएन। होइन, हामी चाहन्छ अहिले गरेका छैन। पार्टी बसेर तपाईँहरू आज होइन, पार्टी मैले चुप लाएर बस्या अहिले समूह छ नि। हिजो मेरो कुरा विचारको लडाइँ पनि छ त्यहाँ, विचार समूह भनेर माधव कुमार नेपालले भन्नुहोस् न। हिजो रेमिटेन्स इकोनोमीलाई नेपाली कङ्ग्रेसले 24 वर्ष शासन गरेर चाहिँ नेपाली युवाहरूलाई विदेश पठायो भनेर तपाईँको चाहिँ सबै लेफ्टलाई मिलाएर चाहिँ यो चुनावमा जाने भनेर कार्यपत्र पेश गर्ने म होइन। एमालेकै तपाईँको चाहिँ पेसागत महासङ्घको चाहिँ उसमा मैले पेश गरेको कार्यपत्रलाई टिप्पणी गर्ने को भन्दाखेरि माधव कुमार नेपालजी, अनि त्यसपछि आएर ईश्वर पोखरेलजी, अहिले ओलीसम्ममा हुनुहुन्छ होइन। तपाईँ चाहिँ माधव नेपालसम्म हुनुहुन्छ? म छैन, म सबैलाई मिलाउने पक्षमा छु। मलाई थाहा छ माधवजी मान्नुहुन्छ आज होइन। माधवजी तपाईँले आत्मसात गर्नु भएको छ, मेरो कुरा सुन्नु न।
माधवजी पुष्पलाल प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, त्यहाँ चाहिँ म उपाध्यक्ष छु। मैले पहिला खोलेको, उहाँ चाहिँ 2064 सालको चुनावमा हारिसकेपछि उहाँ पुष्पलाल प्रतिष्ठानमा अध्यक्ष आउनु झन्लाँचीपछि उहाँ आउनुभएको, त्यो छुट्टै कुरा हो। सुन्नुहोस्, मैले त माधव मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एक गराउने होइन, डेमोक्रेसी ल्याउने सवालमा गणेश मानजीलाई पनि एक ठाउँमा ल्याउने मान्छे म एउटा मान्छेको व्यक्ति हुन्न म होइन। आज केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ माधव कुमार नेपाललाई आम माफी दिने, आउनुहोस् फर्कनुहोस् बाटो बिगाएर गएको नेताहरूलाई। माधव कुमार नेपाललाई ओलीले त्यो भन्न मिल्दैन। किन भन्न नमिल्ने? कसरी मिल्ने? उहाँ चाहिँ माधव कुमार नेपालले किन भन्ने, उहाँ 50 वर्षदेखि सँगैको साथी, आम माफी दिने होइन। गल्ती कमजोरी ककसका हुन्, माधवजीको कति छ, मेरो कति छ। ओलीजीले प्रतिनिधि सभा किन विघटन गर्नुभयो? पुष्पलालको थेसिसलाई मान्ने हो भने 2019 सालमा सारा कम्युनिस्टहरू एकातिर भए, उही संसद पुनर्बहाली गर, बिपी कोइरालाले बरु गरेन, पुष्पलालले भनेको उही संसद पुनर्बहाली गर भनेर 62-63 सालमा गिरिजाले त्यो आत्मसात गरेर चाहिँ संसद पुनर्बहाली भयो। याद गर्नुहोस् न, मैले पुष्पलाललाई मान्ने हो भने त अहिले प्रतिनिधि सभा विघटन गर्नै हुँदैन क्या ओलीजीले, त्यो कुरो उहाँले आत्मसात गर्नु पर्यो। अनि ओलीजी नै पार्टी अध्यक्ष हुन सक्छ। मैले त के भनेको थिएँ ओलीजीलाई, होइन केपी शर्मा ओलीको भनाइ छ माधव कुमार नेपालले पनि कमजोर गर्नुभएको छ, आत्मालोचना गर्नु पर्यो, उहाँले नि गर्नु पर्यो। किनभने उहाँले हिजो चाहिँ उहाँ केपी शर्मा ओलीलाई निकाल्नु भएको छ नि त, त्यसको आत्मालोचना उहाँले नि गर्नु पर्यो। तर प्रतिनिधि सभा पुनर्बहाली विघटन गरेको आत्मालोचना त केपीजीले गर्नु पर्यो नि त। डेमोक्रेसीमा अहिले उहाँ जानुहुन्न पार्लियामेन्टमा, अब अस्ति गइसक्नु पर्छ त पार्लियामेन्टमा, गएपछि त उहाँ आत्मालोचना गर्नु परेको परेन उहाँले। हो यो कुरामा मिल्दा त सबै मिलिहाल्छ। शेरबाजी, आज केपी शर्मा ओलीले भन्नुभएको छ अब आत्मालोचना सबैले गर्नुपर्छ, त्यसमा माधव कुमार नेपालको पनि कुरा छ। माधव कुमार नेपालले पनि आज स्पष्ट रूपमा भन्नुभएको छ सबैले आत्मालोचना गर्नुपर्छ र केपी शर्मा ओलीले बढी गर्नुपर्छ। उहाँले संसद विघटन गर्नुभयो, जनता सामु गएर माफी माग्नुपर्छ। केपी शर्मा ओलीले माफी माग्ने कि नमाग्ने, अहिले पनि मैले तपाईँलाई कुरा चाहिँ यस्तो हुन्छ, जस्तो पुष्पलाललाई नै सम्झिरहँदाखेरि सधैँभरि पुष्पलालले चाहिँ संयुक्त जनआन्दोलनको लाइन लिएकै हो। त्यति बेला बिपी कोइरालाले त्यसलाई स्वीकारेन र लामो समय पञ्चायती राज गर्यो र पुष्पलालकै त्यो दृष्टिकोणलाई नेकपा मालेले चौथो महाधिवेशनमा एक्सेप्ट गर्यो, स्वीकार गर्यो र त्यो स्वीकार गरे पछाडि नेकपा मालेको त्यति बेला संयुक्त जनआन्दोलनको नीति नभएको थियो भने लोकेशनजीले गणेशमान र के अरे मदन भण्डारीको भेट गराएर संयुक्त भएको भन्ने हुँदैन। त्यो पार्टीको दृष्टिकोण हो र पार्टीले चाहिँ त्यतिखेर संयुक्त जनआन्दोलन तर मध्यस्थता त उहाँले गर्नुभयो नि त, मिलाउने काम त गर्नुभयो नि त, त्यो राम्रो पक्ष हो नि त। त्यसैले तपाईको चाहिँ पार्टीले त्यो दृष्टिकोण नलिएसम्म कसैले भेटघाट गरौँ। जस्तो माओवादी पनि अब हामी संयुक्त मतलब हामी शान्तिपूर्ण जनक्रान्ति अथवा शान्तिपूर्ण वेबाट आउँछौँ भन्ने कुराको दृष्टिकोण उहाँहरूमा पास नभएको भए आज बन्दुकै बोकिराखेको हुन्थ्यो नि। उहाँहरू आज बन्दुक होइन, हामी शान्तिपूर्ण तरिकाबाट आउँछौँ भन्ने कुरा पार्टीभित्रको संश्लेषणको आधारमा निर्णय गरेर त्यो निर्णयको आधारमा उहाँहरू शान्तिपूर्ण बाटोमा आएको हो। अनि मैले लिएर आएँ भनेर त भएन। त्यसको कारणले पार्टीहरू आफैभित्र डिसिजन गर्छ, छलफल हुन्छ। हो माध्यम हुनसक्छ, लोकेशनजी माध्यम हुनसक्ला, म माध्यम होला, अर्कोकै माध्यम होला, त्यो भेटघाट गर्ने माध्यमहरू हुनसक्छ। त्यसैले म तपाईँलाई के चाहन्छु भने अहिले पनि मैले त्यो कुरालाई यहाँनिर जोड्न खोजेको कि अब तपाईँको माधव नेपालको माफी वा केपी ओलीको माफी भन्ने भन्दा पनि त्यो माधव नेपालभित्र के चिज भइरहेको छ, केपी ओलीभित्र के चिज भइरहेको छ, अर्थात् केपी ओलीले नेतृत्व गरेको पार्टीभित्र के चिज भइरहेको छ, त्यो दुईटा चिजको तपाईँको चाहिँ सामिप्यता आयो, दृष्टिकोणमा सामिप्यता आयो भने त्यो कसैले भन्नै पर्दैन, त्यो एकै ठाउँमा बसिहाल्छ। त्यो सामिप्यता आएन, हो त्यही त सामिप्यता आइरहेको छैन, आउनको लागि आउँछ भन्ने कुरामा हामीलाई विश्वास। त्यसैले पार्टी अध्यक्ष केपी ओलीले पनि त्यो ढङ्गले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ मिलाउनको लागि। त्यसले आफूभित्र त्यो चिज चाहिँ कसरी मिलाइरहनु भएको छ, उहाँले भन्नुभएको होइन चिजको डिसिजन नेपाल बिनाको एमाले बनाउँछु भनेर बालकोट आन्तरिक पक्ष हो, आन्तरिक पक्ष महत्त्व हुन्छ, आन्तरिक कुरा नै महत्त्वको कुरा हो। कुनै पनि वस्तुमा त्यसको आन्तरिक पक्ष नै प्रधान हुन्छ। त्यसैले आन्तरिक रूपमा केपी ओली वा माधव नेपाल बीचको चाहिँ उनीहरू बीचको चाहिँ कतिपय चिजहरू त्यो सामिप्यता आयो भने त्यो कसैले भनिरहनु पर्दैन, मिल्ने दिशातर्फ अगाडि बढ्छ। सामिप्यता आएन भने अब केपी ओलीले माफी मागेर माधव नेपालले माफी मागेर नमिल्ने स्थितितर्फ अगाडि बढ्न सक्छ। तर मिल्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ र त्यस कारणले केपी ओलीले त्यो कुराको सहमति हुन्छ केपी शर्मा ओली र माधव नेपालको बीचमा। यसको ठ्याक्कै डेट त होइन, केही दिनभित्रै त्यस्ता केही सङ्केतहरू छ कि त्यस्ता सम्भावनाहरू छन् र त्यसको केही चाहिँ रिजल्टहरू केही दिनभित्र देखिन सक्छ। लेखनाथजी, नेपालको कम्युनिस्टहरूलाई लाग्ने आरोप के छ भन्दाखेरि संसदीय फाँटमा भाषिए
र उनीहरूले संसदीय व्यवस्था आत्मसात गरे। अब उनीहरू कम्युनिस्ट हुनै सक्दैनन् भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ आजको दिनमा अहिलेको अवस्थामा? नेपालका कम्युनिस्टहरूले धेरै क्रान्ति गरे, हतियार पनि उठाए, तर गए कहाँ? पार्लियामेन्ट सिस्टमलाई स्वीकारे, आत्मसात गरे। नेपाली समाजको रूपान्तरणमा नेपाली कम्युनिस्ट आन्दोलनहरूले धेरै ठुलो लगानी गरेका छन्, धेरै ठुलो मात्रामा रगत पसिना र आँसु बगेको छ। तर त्यो मात्राको प्रतिफल दिनका निम्ति चाहिँ हामी कहीँ न कहीँ चुकेका छौँ भन्नेबाट यसको सुरुवात गर्नुपर्छ। कहीँ न कहीँ चुकेका छौँ। हामी कहाँ चुकेका छौँ? नेपालका कम्युनिस्ट यो विषयवस्तु हो। दोस्रो दुईटै कुरो हो कि झन्डै 200 वर्ष अगाडि मार्क्सले मार्क्सवादको चाहिँ अध्ययन अनुसन्धान र त्यसको एउटा चाहिँ निष्कर्ष निकाल्दै गर्दाखेरि त्यही विषयवस्तु आजको दुनियाँ, आजको समाज, आजको चाहिँ मा जस्ताको तस्तै हामी फिट गर्छौँ भन्ने ठाउँमा मार्क्सवाद हुँदैन। आजको दुनियाँ फरक हो, आजको समय फरक हो, आजका मुद्दाहरू फरक उठेका चाहिँ जन्मिएका छन्। त्यसमा ती सबै विषयवस्तुहरूलाई मार्क्सवादको आधारभूत सिद्धान्तसँग जोडेर चाहिँ हल गर्न सक्ने आजको मार्क्सवाद हो। हामी यहीँ समस्या के छौँ भने एकाथरी हामी दुई भागमा एकदमै किताबन्दी भन्छौँ के। एउटा हामी त्यो मार्क्सवादलाई समातेका छौँ, त्यसमा अलिकति पनि संशोधन गर्न हुँदैन भन्नेतिर छौँ। दोस्रोतिर हामी चाहिँ प्रजातान्त्रिक हुनुपर्छ होइन, हामी सुधारका काम पनि गर्नुपर्छ, जनतासँगको सम्बन्ध विकास गर्नुपर्छ भन्ने नाममा चाहिँ हामी पुँजीवादी पार्टीहरूभन्दा, बुर्जुवा पार्टीहरूभन्दा त्यो र उसले बोकेको चाहिँ राज्य प्रणालीको चाहिँ विचारभन्दा फरकपनमा चाहिँ हामीले आफ्नो चाहिँ पहिचान स्थापित गर्न सकेका छैनौँ। यो दुईटा समस्या नेपाली कम्युनिस्ट आन्दोलनका आजका हुन्। र पुष्पलालले जसरी नेपाली समाजको अध्ययन गरेर नेपाली क्रान्तिको बाटो चाहिँ पहिल्याउने कोसिस गर्नुभयो, त्यहाँदेखि यता कुन चाहिँ पार्टी छ? कुरो सुन्नु न, यो अलिकति गम्भीर विषयवस्तुमा गम्भीर ढङ्गले छलफल गरौँ न। तर त्यहाँदेखि यता चाहिँ नेपाली समाजको पुष्पलालकै स्तरमा अध्ययन गर्ने र नेपाली क्रान्तिको बाटो पहिल्याउनेमा चाहिँ कम्युनिस्टहरू सफल छैन जति पुष्पलाल सफल थिए होइन। सामान्य कस्मेटिक हिसाबले अलिअलि भएको छ, जनताले भोट हाल्ने हुनाले चाहिँ यसो फुर्तीपार्ती पनि लाउन पाइया छ, तर त्यो भोट के आधारमा आछ होइन? एकै रातमा जनमत किन पल्टिराखेको छ होइन? एकै रातमा चाहिँ तपाईँको चाहिँ अब जित्ने र हार्ने मान्छेहरूको चाहिँ त्यो सन्तुलन किन मिलिराखेको छैन भन्दा हामीले जनताको बिचमा खास कम्युनिस्ट विचार र कम्युनिस्ट संस्कृति अनुसार काम गरेका छैनौँ हामीले होइन। यो आजको समस्या हो। त्यसले के गरेको छ त भन्दा हामीलाई बिस्तारै बुर्जुवाकरण गर्दै लैराखेको छ। नेपाली कङ्ग्रेससँग चाहिँ चुनावमा प्रतिस्पर्धा गर्नुपर्छ, तर कम्युनिस्टको आफ्नो तरिका छैन चुनावमा प्रतिस्पर्धा गर्ने, आफ्नो संस्कृति छैन, आफ्नो व्यवहार छैन भन्दा हामीले त्यो नयाँपन दिन सकेनौँ। कि त हामी मार्क्सवादको चाहिँ हाँगो समातेर बसेको गर्ने, कि हामी बुर्जुवाकरण भइहाल्ने। यो आजको नेपाली चाहिँ कम्युनिस्ट आन्दोलनको समस्या भएको हुनाले त्यसको त्यही बिचबाट चाहिँ हामीले बहस गरेर समाधान निकाल्न सक्यौँ। यो अझै व्यवस्थित भएर अगाडि जान्छ। हामी सकेनौँ। एकाथरी नाम जे भए पनि सारमा बुर्जुवा पार्टी हुन्छौँ, पुँजीवादी पार्टी हुन्छौँ, वा अर्कोतिर चाहिँ नारामा हामी क्रान्तिकारी हुन्छौँ। त्यसले केही प्रतिफल दिन सकिँदैन। इतिहासको चाहिँ व्याख्या गर्न सक्छौँ, वर्तमानको चाहिँ आशावाद हामीले जगाउन सक्दैनौँ। नीतिमा कम्युनिस्टको अंगीकार गर्ने तर व्यवहारमा पुँजीवादी शैली अपनाउने हो त। आज प्रश्न उठाएको छ नेपाली कम्युनिस्ट आन्दोलनका। मैले अहिले भने पुष्पलालको चाहिँ सन्दर्भमा कुराकानी गर्दै गर्दा त्यो आदर्श पढ्दै गर्दा आज हामी हेरौँ त जनताको जीवनस्तर र कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूको जीवनस्तरको तुलना गरौँ त। लाज हुँदैन होइन? लाज हुन्छ नि। ठिक छ चेतनामा ठिक छ काम गर्नुपर्छ। आजको दुनियाँमा गाडी चढ्ने कुरो अन्यथा हुँदैन होला, प्रविधि प्रयोग गर्ने कुरो अन्यथा हुँदैन होला, सामान्य एउटा घर हालेर बास बस्ने कुरो अन्यथा हुँदैन होला आजको दुनियाँमा है। तर करोडौँको अर्बौँको मालिक छन् कम्युनिस्ट नेताहरू। आज हेर्नुहोस् त, यही मल छ कम्युनिस्ट नेताहरूको। लोकेश भट्टराईजी कहाँ हुनुहुन्छ तपाईँ? ठिक छ, मैले ऋषिजी एउटा कुरा तपाईँलाई मैले अघि नै भनिसकेँ कि सादा जीवन उच्च विचार। तपाईँलाई एउटा कुरा भनौँ, कमरेड पुष्पलाललाई 2028 सालमा म र गोपाल पोखरेल भेट्न जाँदाखेरि होइन, उहाँ चनाको सातु पानीमा 4 दिनदेखि त्यो पानी खाएर बस्नुभएको रहेछ। र उहाँले त्यति बेला गोपालजीलाई, मलाई त म भर्खर गएको होइन, मलाई त्यति बेला चिन्नु भएको छैन, गोपालजीले चिनाएको। गोपाल गुल्मीको हुनुहुन्छ, तपाईँलाई 85 वर्षको, तपाईँ इन्टरभ्यू लिनुहोस् उहाँको है। उहाँले 85 वर्षको हुनुभयो र उहाँलाई पुष्पलालजीले के भन्नुभयो भने तपाईँसँग पैसा छ गोपालजी? छ माइल दाई। पुष्पलाललाई माइल दाई भन्थे, बिपीलाई सान दाई। सुन्नुहोस्, 6 माइल दाई भन्छ। त्यो चामल पनि किनेर ल्याउनुहोस् र अनि त्यहाँ चाहिँ एक मोहरमा, एक सुकामा एउटा राँगाको खुट्टो पाइन्थ्यो। एक मोहर आइसीमा 2टा राँगाको खुट्टो ल्याएर हामीले काटेर झोल खाएको। सुन्नुहोस्,
यो कहानी अहिले नेपालका कम्युनिस्ट नेताहरू खड्गप्रसादजी प्रचण्डजीलाई सुनाउनु न तपाईँ बोलाएर, होइन? तपाईँ बोलाएर सुनाउनुहोस् क्या यिनलाई, ऋषि धमलाजी। मैले त सुनाइरहेको छु, म त पढ्नुहोस् न। यो तपाईँलाई थाहा थिएन नि, यो राँगोखोटो खाएको त बोलाएको हो। अहिले चुवा गर्दै 10वटा गाडीमा हिँडेको छ नि त कम्युनिस्ट नेताहरू, होइन? 500 सुरक्षाकर्मी राखेको छ नि त। कुनै कम्युनिस्ट पार्टीको मार्क्सलाई कहिले सुरक्षाकर्मी दिए? जनताको आवाज लिएर हिँड्ने मान्छेलाई कसले मार्छ ल भन्नुहोस् त? हो, त्यसो भएर ऋषि धमलाजी तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँले के भन्नुहोस् भने नेपालको कम्युनिस्ट आन्दोलन बुर्जुवाकरण भयो र सबै जमिनदारका छोराहरू कम्युनिस्ट भयो अहिलेसम्म। काङ्ग्रेस र कम्युनिस्टको कुनै फरकै छैन। के फरक छ? फरक छैन। शेरबहादुर डडेलधुराको, होइन? शेरबहादुर देउबा डडेलधुराको चाहिँ के अरे त्यो उसको गाउँको नाम मैले ठ्याक्कै बिर्सेँ अहिले, होइन? ऊ र म सँगै जेल बसेको, होइन? उसको र प्रचण्डजी यहाँ कास्कीको चाहिँ मान्छे, होइन? माधव नेपालजी रौतहटको मान्छे, खड्गप्रसादजी झापाको मान्छे, होइन? तेह्रथुमको मान्छे, आठसाईको मान्छे। हामी यही नै हो कि होइन? त्यसो भएर उहाँहरूले सादा अहिले भन्नुहोस् त, खड्गप्रसादजी 2/3 बहुमतको सरकार, मैले भेटेर केपी कमरेड तपाईँ 14 वर्ष जेल बस्नुभयो, नेपाल साँच्चै तपाईँ कम्युनिस्ट पार्टीको साँच्चै चाहिँ अध्यक्ष हुनुभएको हो, प्राइम मिनिस्टर 2/3 बहुमतको हो भने तपाईँले सारा मेडिकल कलेज गोविन्द केसीले जुन अनसन बसेको छ त्यसको माग पुरा गर्नुहोस्, राष्ट्रियकरण गर्नुहोस् भने मैले खै गर्नुभयो त? जब दलाल पुँजीवादमा पछि लगाएर हिँडेर आफूलाई बिचौलियाहरूको प्रभावमा पर्छन् देशका नेताहरू, होइन? त्यो सम्पूर्ण मेडिकल स्वास्थ्य र शिक्षा राष्ट्रियकरण गर्नुपर्छ पर्दैन? कम्तीमा, हो कि होइन? त्यसो भएर आज पुष्पलाल स्मृति दिवसको दिनमा हामी सबैले आत्मसात गर्ने कुरा के हो भने सबै कम्युनिस्टहरूले, काङ्ग्रेसले पनि, तपाईँ बनारसमा तपाईँलाई म भनिदिन्छु, हिजो उहाँले भन्नुभयो नि के भन्छ पुष्पलालको संयुक्त जनआन्दोलनको नीति मालेले पास गरेर होइन, त्यो उहाँले गलत व्याख्या गर्नुभयो। सुन्नुहोस्, शेरबहादुर तामाङले गलत व्याख्या गर्नुभयो। गलत व्याख्या उहाँलाई थाहै छ, इतिहासै थाहा नभए मान्छेले भनेर हुन्छ। सुन्नुहोस्, मालेले त कसले मदन भण्डारी महासचिव भइसकेपछि 2029 सालमा मदन भण्डारी, जीवराज आश्रित र म साना प्रधान मरेर जानुभयो नि। वार्ता गरिसकेपछि चौथो महाधिवेशन उहाँ सिराहाको चाहिँ कहाँ भएको थियो उहाँलाई सोध्नुहोस् त शिवराजी, कहाँ भएको? कुन ठाउँमा भएको थियो मालेको? होइन, मालेको पाउनु त्यसो सुन्नुहोस्, होइन? विष्णुपुर कट्टीमा भएको थियो सिराहाको। त्यो महाधिवेशनमा मदनजीले प्रस्ताव राखेपछि संयुक्त पुष्पलाललाई चाहिँ पहिला गद्दार भन्नुहुन्थ्यो उहाँहरू, सिपी मैनालीजी लगायत। सिपीको पार्टी नै हो माले भने त। पछि मदन भण्डारीहरू चाहिँ पुष्पलाल छोडेर जानुभयो, होइन? त्यहाँ पास गरिसकेपछि हामीसँग वार्ता भइसकेपछि संयुक्त जनआन्दोलनको लाइनमा आउने र संयुक्त वाम मोर्चा बनाउने सवालमा मेडिएसन गर्ने मान्छे हामी जिउँदैछौँ नि त ऋषि धमलाजी। त्यसो भएर मेरो कुरा के हो भने यो कुरा छोडिदिउँ। अब मालेले ठुलो सङ्गठन बनायो, शिक्षकहरूमा गयो, विद्यार्थीहरूमा गयो, त्यसो त फलीभूत पाइसक्यो नि त। पायो त के दियो त जनतालाई? गणतन्त्रले जनताले के पायो? भन्नुहोस् न। हिजो मालेले दियो भने त मनमोहनजीले चाहिँ ल्याएको एउटा चाहिँ वृद्ध भत्ता र विधवा भत्ता अनि गाउँ गाउँमा सिँचाइ सुविधाको चाहिँ कारणले भोट पाए होइन अहिले। र मनमोहनजी पछाडि हिजो मालेका साथीहरू कतिवटा प्रधानमन्त्री भए? माधवजी हुनुभयो, झलनाथजी हुनुभयो, त्यसपछि आएर चाहिँ अब के अरे चौथो महाधिवेशन प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो, अहिले केपी ओलीजी हुनुभयो। मनमोहनजी जतिको कार्यक्रम जनतालाई दिने के ल्याउनु हो देखाउनुहोस् त। शिवराजी, जस्तो आज लोककृष्ण भट्टराजीको तर्क आयो, नेपालको कम्युनिस्टको कुरा गर्दाखेरि तपाईँहरूको जीवनशैलीको कुरा गर्दाखेरि पहिला तपाईँहरू सुध्रिनु पर्यो। तपाईँले आत्मसमीक्षा गर्नु। एउटा कुरा चाहिँ के सत्य हो भने खास गरी मैले त्यही पनि भन्छु कि कुनै पनि चिजको, कुनै पनि वस्तुको परिवर्तन उसको आन्तरिक पक्ष नै प्रधान हो। र नेकपा मालेको त्यति बेलाको संयुक्त जनआन्दोलन सम्बन्धी एउटा नीति र पुष्पलालको नीति हो। त्यो फेरि पुष्पलालको नीति हो, त्यसलाई एक्सेप्ट गरेर नेपाली काङ्ग्रेसले पनि त्यतिखेर संयुक्त जनआन्दोलनमा आयो। त्यो नआएको थियो भने पञ्चायत व्यवस्थालाई 47 सालमा फ्याँक्नलाई गाह्रै थियो। र नेपाली काङ्ग्रेस र नेकपा माले र सँगै अरू वाम घटकहरू पनि तपाईँ संयुक्त वाम मोर्चा बनाउँदै फेरि अर्को जसरी अघि लेखनाथजीले भन्नुभएको जस्तै अर्को एउटा धार पनि विकसित भयो। र यो सबै चिजहरूको तादम्यता मिलेपछि नै वास्तवमा 47 सालको परिवर्तन भयो। त्यसपछि के भएन भन्ने कुरा होइन। अब त्यसपछि के भएन भन्दाखेरि हामीले राजतन्त्रलाई त्यति बेला संवैधानिक राजतन्त्रमा परिणत गऱ्यौँ। यो केही पनि नभएको भन्न मिलेन।
त्यस पछाडि दलीय शासन हो, संवैधानिक राजतन्त्र त स्वीकार गरेकै हो। तर यद्यपि आफूले चाहिँ नेकपा मालेले तत्कालीन मालेले केही विषयहरूमा फरक मत राखेर पछि 62-63 को चाहिँ शान्तिपूर्ण जनक्रान्ति पश्चात हामीले ती कुराहरूलाई पुरा गरेका हौँ। जति बेला 10 वर्षीय जनआन्दोलन अर्थात् जनयुद्धमा रहेको माओवादी समेत पनि त्यो वास्तवमा 62-63 को क्रान्तिमा जनक्रान्तिमा होमिने स्थिति बन्यो र त्यसका धेरै पाटाहरू छलफल गरौँला। तर यद्यपि मूल रूपमा उहाँहरू पनि एउटा शान्तिपूर्ण आन्दोलनमै आउने एउटा लाइन आइसके पछाडि त्यहाँबाट त अब हामी अगाडि बढ्यौँ र गणतन्त्र ल्यायौँ। केही पनि भएन भने त राजतन्त्र तपाईँ यो मुलुकको चाहिँ वास्तवमा सामन्तवादको एउटा प्रतीकको रूपमा रहेको राजतन्त्रलाई समाप्त गऱ्यौँ। त्यो केही पनि भएन त भन्न मिलेन। त्यस पछाडि विकास निर्माणको कुरा गर्दा आज कसरी केही पनि भएन। लोककृष्णजी सायद खोटाङमा जाँदाखेरि त्यो त हुँदै जाने कुरा हो नि, त्यो त क्रमैसँग भइ नै रहन्छ नि भन्ने हो भने अब त्यसको अर्को तर्क छैन। तर त्यति बेला जति बेला 47 सालमै पनि लोककृष्णजी खोटाङमा जाँदाखेरि सायद अब प्लेन पनि मुस्किलै पर्थ्यो होला। एउटा प्लेनको टिकट काट्नलाई उहाँहरूले वा जति बेला नेकपा अब एमाले भएरै काम गरिरहँदाखेरि पनि त्यहाँ प्लेनको टिकट पाउनको लागि समेत कत्रो मुस्किल थियो। आज तपाईँको चाहिँ हो नेपाली काङ्ग्रेस एमाले यही मिली सरकार आयो, पछिल्लो कालमा माओवादी पनि आयो, तर विकास निर्माणका कैयौँ गतिविधिहरू पहिला भन्दा के नभएका हुन् र? गाउँ-गाउँमा तपाईँको चाहिँ आज के खानेपानीको सुविधादेखि लिएर होइन बाटोको सुविधादेखि लिएर जनताभन्दा देशभन्दा नेता धनी भयो क्या? यो कुरामा पनि जान्छु म त यति कुरा प्रश्न भन्न चाहन्छु कि म वास्तवमा नेकपा एमालेको कार्यकर्ता हुँ र म के दृष्टिकोण राख्छु भने सबै नेताहरू 47 साल यताका सबै नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ। सार्वजनिक मात्र होइन, आए चाहिँ पार्टीका नेताहरू तयार छैन। ओके, तयार छ कि छैन को नेता तयार छैन, तर केपी ओली तयार हुन्छ र केपी शर्माले तयार पार्नुहुन्छ सम्पत्ति सार्वजनिक गर्नको लागि। उहाँले त तपाईँको चाहिँ आफ्नो भएको सम्पत्ति नै तपाईँको चाहिँ राष्ट्रियकरण गरिसक्नुभयो, राष्ट्रको नाममा दिइसक्नुभयो, एउटा चाहिँ प्रतिष्ठान बनाएर चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। उहाँले के बाँकी राख्नुहुन्छ र आफ्नो लागि? केपी शर्माले सम्पत्ति छैन, त्यसैले तपाईँको होइन उहाँले त दिँदै हुनुहुन्छ त एउटा प्रतिष्ठानको नाममा। त्यसो भएको कारणले म के भन्छु भने सबै जाँचौँ। यसमा जस्तो कसैले खायो, कसैले उभो, कोही गाडी चढ्यो हो, अब शैलीमा अलि परिवर्तन गर्नुपर्छ। जस्तो अहिले नै भनौँ न, यो सरकार आयो, अहिलेको वर्तमान सरकार आयो, केपी ओलीले प्रधानमन्त्रीत्व गरिरहेको बेलामा सबै सुरक्षाकर्मीहरू घटाइदिएको मात्र होइन हटाइदिएको पनि थियो। तर आज मैले सुन्दैछु डिएसपीको कमान्डमा चाहिँ हाम्रो प्रचण्डलाई चाहिँ सुरक्षा चाह्यो भन्ने सुने होइन। त्यो हो, त्यस्तो शैलीहरू छ भने घटाउँ। केपी ओलीले मन्त्रीहरूलाई पहिला तपाईँको चाहिँ 13 जनाको चाहिँ तपाईँको सेनाको चाहिँ एउटा कमान्ड दिन्थ्यो मन्त्रीलाई क्वार्टरमा। केपी ओली आएपछि केपी ओलीले 6 जनामा झारिदिनु भयो। आज सायद त्यसमा पनि बढाइसक्नुभयो होला होइन। त्यसो भएको हुनाले हो शैलीमा चेन्ज गरौँ। शैली हामीले परिआएको हुन् त। कम्युनिस्ट पार्टी आफ्नै सेना गठन गरेर सिङ्गै सेनाको सुरक्षामा हिँड्ने नेता हो नि त होइन। त कम्युनिस्ट पार्टी त त्यही हो, लेनिनले त्यही गर्यो, माओ सेतुङले त्यही गरे। आफ्नै सेना गठन गरेर सिङ्गै सेनाको सुरक्षामा हिँड्ने पार्टी हो नि। तर पनि पछिल्लो कालमा हामी लोकतान्त्रिक विधिमा चुनावमा भाग लिएर आइसकेपछि यो भड्किलो शैली जुन एकदमै बढी गर्ने खर्च गर्ने यो खालको प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। लेखनाथजी, जस्तो नेपाली जनताको नेताहरूप्रतिको आस्था विश्वास र जुन किसिमको सम्मान किन घट्यो, के कारणले घट्यो? किनभने तपाईँ सडकमा जाँदाखेरि पहिलाको अवस्था नेताहरूलाई जनताले जसरी गर्नुपर्छ त्यो गर्दैनन्, किन गर्दैन? नै म शेरबाजीले उठाएको एउटा विषयमा छुन्छु र म तपाईँले राखेको प्रश्नमा आउँछु। विकास भनेको चाहिँ यसलाई लेफ्ट कोणबाट हेर्नुपर्छ हामीले। परम्परागत कोणबाट घर कत्रा बने, बाटो कत्रो बन्यो, हवाईजहाजको ग्राउन्ड कत्रो बन्यो, त्यो पनि विकास होला। तर त्यो लेफ्ट एङ्गलबाट हेर्ने विकास भनेको चाहिँ के हो त भन्दा खोटाङमा पुगेको बाटोमा चल्ने ट्रक गाउँतिर जाँदा के बोकेर आउँछ र गाउँबाट फर्किँदा के बोकेर आउँछ, त्यहाँबाट हेर्नुपर्छ विकास कहाँ भनेर भयो भनेर। गाउँतिर जाँदा कोका कोला बोक्छ, रक्सी बोक्छ, सोयाबिन बोक्छ, के चाहिन्छ सबै चिज बोक्छ। गाउँबाट फर्किँदा अधिकांश एकाध ठाउँमा होला तर अधिकांश चाहिँ के हुन्छ त्यो रित्तै फर्किन्छ। किन त भन्दा हाम्रो आफ्नो उत्पादन छैन, पैसा बोकेर फर्किन्छ। हाम्रो आफ्नो उत्पादन छैन। जब हाम्रो आफ्नो बेच्ने चिज केही पनि छैन भनिसकेपछि त के हुन्छ त भन्दा बहुराष्ट्रिय कम्पनीका सामान बेचिदिने माध्यम मात्रै बन्छन् बाटाहरू। त्यो विकास हुँदैन, त्यो लेफ्ट एङ्गल होइन। लेफ्ट एङ्गल भनेको त हाम्रो आफ्नो अर्थतन्त्रको गति कति त्यसले चाहिँ बढायो। नेपाल आत्मनिर्भरतातिर जानु हो, उत्पादनमा हामीले ध्यान दिनुपर्छ र चाहिँ स्थानीय जनतामा त्यसले कति चाहिँ तपाईँको आर्थिक गतिविधिमा संलग्न गरायो भनेर हामीले हेर्नुपर्छ।
विकास लेफ्ट एङ्गलबाट हेर्ने आधारभूत मैले सामान्य ढङ्गबाट भनेको एउटा। दोस्रो, नेपाली कम्युनिस्ट नेताहरूलाई जनताको बिचमा किन लोकप्रिय हुन सकेन अथवा अलोकप्रिय भए, आलोचनाको केन्द्रमा भए भन्ने विषयवस्तु चाहिँ मैले अघि नै राखिसकेँ। यसको अलिकति मूर्त हेर्ने हो भने जनता भनेको त विभिन्न वर्गमा विभाजित छ, एउटै वर्गमा छैन नि त, यो विभिन्न वर्गमा विभाजित छ। त्यो मैले चाहिँ विचारधाराको हिसाबले मात्रै भनेको छैन कि आर्थिक अवस्थाको हिसाबले पनि त्यो विभिन्न वर्गमा विभाजित छ। कम्युनिस्ट पार्टीको घोषित नीति के हो भने सबभन्दा पीडितको जनता, सबभन्दा तल पारिएको जनता, सबभन्दा चाहिँ पुरानो राज्य सत्ताको मिसनरीले अन्यायमा थिचेको जनताको मुक्तिको कुरो सबभन्दा पहिला गरे हो। कम्युनिस्ट पार्टीले गरेको कुरो त त्यो हो नि त, होइन? त्यसो हो भने आज कम्युनिस्ट पार्टीमा लाग्ने नेता, होइन, राज्यका सुविधामा जाने कार्यकर्ता या राजनीति नियुक्ति खाने त्यसका चाहिँ अंशियार र त्यो पीडितमा परेका जनताहरूको बिचको जीवनशैली हेर्नुहोस् त, त्यो तुलना गर्नै सकिँदैन। अनि त्यो मुक्तिको कुरो, त्यो वर्गको मुक्तिको कुरो आफ्नो जीवनको चाहिँ वर्ग उत्थानको कुरोको बिचमा त मिलेन नि कुरो। सुन्नुहोस्, जनताले चाहेको के कुरो सामान्य मात्रै हो भने मेरो प्रतिनिधि, मेरो अगुवा या हामी सहितको मुक्तिदाता चाहिँ हामी जस्तै जस्तै छ है। उसको जीवनशैली, उसको आर्थिक अवस्था, उसका छोराछोरीले चाहिँ पाएको चाहिँ शिक्षा अधिकार र मेरा छोराछोरीले पाएको शिक्षा अधिकार, म बिरामी हुँदा र मेरो अगुवा बिरामी हुँदा हामीले पाउने स्वास्थ्य अधिकार उस्तै उस्तै छ है। अलिअलि त बढी भयो, ऊ किन धेरै दौडधुप गर्नुपर्छ, अलिअलि होला, तर उस्तै उस्तै छ भन्ने चिज नबनाउँदासम्म जनतासँगको सम्बन्ध नेताहरूको, पार्टीहरूको राम्रो हुँदैन। लोकेशजी, आज तपाईँले एकदम क्लियर कट नेपाली जनतालाई आश्वस्त पारेर बताइदिनुहोस्, अब केपी शर्मा ओली पार्टी मिलाउनको लागि माधवकुमार नेपालसँग सम्झौता गर्नको लागि युटर्न भएकै हो त? तपाईँलाई के लाग्छ? मेरो कुरा, तपाईँ पहिलो कुरा चाहिँ ऋषिजीले के बुझ्नु पऱ्यो भने, तपाईँलाई म के भन्छु भने, जस्तो अहिले म 2019 सालमा मार्क्सको अनुयायी भएको हुनाले म ट्रायर गएको थिएँ। ट्रायर भनेको मार्क्स जन्मिया ठाउँ के, जर्मनीको ट्रायरमा मैले त्यहाँ चाहिँ त्यहाँको युनिभर्सिटीको चान्सलरलाई भेटेँ, अनि त्यहाँको मेयरलाई भेटेँ। मेयर चाहिँ एन्जेला मार्केलको पार्टीबाट जितेका रहेछन्। अनि मार्क्सको पार्टीको मान्छेको चाहिँ भोट कति आएर छ भनेपछि 328, होइन? अनि एन्जेला मार्केलको पार्टीको भोट कति आएर छ भने कति भने 78,000, बुझ्नु? अनि मैले सोधेँ, हामी उहाँ नेपालदेखि म मार्क्सलाई यहाँ मान्न आएको, होइन? मार्क्सको पार्टीमा के छ, किन यस्तो भयो भन्दा त्यहाँका प्रत्येक बुद्धिजीवीहरूलाई सोद्धाखेरि उनीहरू के भन्छन् भने, मार्क्सले जुन थेसिस पेश गर्नुभयो सामाजिक न्यायको, त्यो हामी सबै मान्छौँ, तर मार्क्सवादलाई चाहिँ पत्रु गराउने कारण के हो? रुस हो। रुसमा चाहिँ प्राइभेट पाउरोटी जनतालाई छुट्टै पाउरोटी, अनि कम्युनिस्ट पार्टीका कार्यकर्तालाई छुट्टै पाउरोटी। त्यो हिसाबले चाहिँ त्यहाँ एकदम जनतामाथि भएको चाहिँ नयाँ प्रकारको चाहिँ के राता मण्डलले भनौँ न, होइन? यहाँ हाम्रो पहिला सेता मण्डलले भन्थ्यौँ पञ्चायतकालमा, त्यो आधार भएको हुनाले त्यहाँ चाहिँ ध्वस्त भयो। त्यहाँको जर्मनको त्यो ट्रायरको युनिभर्सिटीको जुन चान्सलरले भनेको, तर मार्क्सलाई हामी मान्छौँ तर भोट चाहिँ कम्युनिस्ट पार्टीलाई हाल्दैनौँ भन्ने। अहिले नेपालमा तपाईँ यदि युनिटी नगर्ने हो भने, केपी ओलीजीलाई तपाईँ मार्फतै म भन्छु, मेरो त उहाँ अनन्य मित्र हुनुहुन्छ, माधव नेपालजी पनि मित्र, अझ सबभन्दा भन्नुहुन्छ भने त केपी ओलीजी र म त एउटै गोल गरेर बस्या। माधवजी त पछि चिन्जानु भएको। सुन्नुहोस्, त्यसो भएर माधव र केपी मिलेर मात्रै कम्युनिस्ट पार्टी मिल्दैन, प्रचण्ड पनि मिल्नुपर्छ, वैद्य र विप्लव मोहन विक्रम पनि मिल्नुपर्छ, कम्युनिस्ट पार्टी मिल्दा। मेरो यो आह्वान हो तपाईँ मार्फत, मिल्नुहुन्न। गाह्रो छ, यो कठिन कुरा तपाईँ गर्दैन। ठिक छ, पक्ष बस्नुहोस् न, कठिन हिजो त मिडिया थियो नि त। नेता बन्नको लागि, नेतृत्वमा रहनको लागि, अध्यक्ष बन्नको लागि एउटा साइनबोर्ड राखेर पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट मिल्दैन भन्दा हामीले मिलाएर छोड्यौँ। अहिले बौद्धल आयो, तपाईँ यत्रो इन्टरभ्यू लिन सक्ने हुनुभयो, होइन? प्रजातन्त्र आयो, तपाईँ चिन्ता नलिनुहोस् न, हामी मिलाउँछौँ यिनीहरूलाई। प्रचण्ड, केपी, माधव सबैलाई मिलाउँछौँ। तपाईँकै अगाडि 1-2 महिना पर्खिनुहोस् न, हामी मिलाएर छोड्छौँ। ल, तपाईँ माधवका नेपाल र केपी शर्माले मिलाएर देखाउनुहुन्छ? मिलाउँ, प्रचण्डलाई मिलाउँछु म त। प्रचण्डलाई मिलाउन सक्नुहुन्छ? किन नमिलाउने? हिजो मिलाएकै अहिले म आह्वान गर्छु। अहिले पानी बाराबारको अवस्था छ बिचमा। पानी बाराबार हुँदैन कि, भात खान बोलाएपछि एक ठाउँमा बसेर खाना खाइन्छ, मजा हुन्छ। ल, केपीजी, माधवजी, प्रचण्डजी गरिहालिन्छ नि कुरा। लेखनाथजी, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा फेरि सम्झौता हुन्छ, एकता हुन्छ उहाँले भन्नुभयो, म एकता गराउँछु। ठ्याक्कै भन्नुहोस् है। यस्ता हाम्रो गाउँतिर एउटा उखान छ क्या, पिँधो नभएको लोटा भने, त्यस्ता कुरा गरेर के फाइदा हुन्छ?
तत्काल त्यो सम्भावना छैन। तत्काल नहोला, तत्काल प्रचण्ड र चाहिँ केपी ओलीको तत्काल कुरो गरेको छु है मैले। मात्रै होइन, माधव नेपाल र ओलीको पनि त्यो एकता सम्भव मैले देख्दिनँ अहिले तत्काल होइन। के को आधारमा हो एकता गर्ने? त्यहाँ देखिएका प्रवृत्तिहरूको बारेमा, गैर कम्युनिस्ट चरित्रको बारेमा सङ्घर्ष हो कि सूर्य चिन्ह कसले लान्छ होइन, साइनबोर्ड कसले लान्छ, पार्टी कार्यालय कसले लान्छ भनेर विवाद गरे हो होइन। अब चाहिँ सूर्य चिन्ह कसले लान्छ, पार्टी कार्यालय कसले लान्छ भनेर विवाद गरे हो भने एकै रातमा एकै घन्टामा मिल्छ होइन। प्रवृत्ति जो गैर कम्युनिस्ट प्रवृत्ति छ, नीति भनेको मै हो, विधान भनेको मै हो, घोषणा भनेको मै हो, संविधान भनेको मै हो, मैले भन्दैछु चाहिँ सबै त्यही अनुकूल चल्नुपर्छ भन्ने प्रवृत्तिका विरुद्ध लडेको भने त्यो कहाँ सजियो? आत्मालोचना गरेपछि हुन्छ नि, कहाँ सजियो? आत्मालोचना गर्नु पर्यो नि त त्यसमा। त्यो भएर यो चाहिँ मैले यो एमालेको चाहिँ यो ल्याङ धेरै दिनसम्म देख्न नपाए हुन्थ्यो भन्ने चाहिँ मेरो कुरो। लेखनाथजीलाई के भन्नु, धेरै दिन देख्न नपरोस् लेखनाथजीले भन्नु। ओके ठिक छ। किनभने तपाईँको चाहिँ हिजो 74 सालको स्थानीय तहको चुनावको बेलाको एमाले र माओवादी बिचको द्वन्द्व, माओवादी र काङ्ग्रेस सँगै थियो, सत्तामै थियो र मिलेरै पनि कैयौँ ठाउँमा चुनाव लडेको थियो। त्यति बेलाको द्वन्द्व र त्यसपछि 6 महिना पछाडि राष्ट्रिय चुनाव हुने बेलाको परिस्थिति, किनभने यो यस्तो हुनसक्छ, परिघटनाहरू यस्तो हुन सक्छन् जहाँ उहाँले अघि नै सैद्धान्तिक रूपमा अघि उहाँले भनि नै सक्नुभयो कि तपाईँको चाहिँ अलिकति सुधारवादी भनौँ न, सुधारवादी कम्युनिस्टहरू अब प्रचण्डमा के अरू के बाँकी रह्यो अब, किनभने चुनावै लडेर अब आउने भन्ने। र उहाँले चाहिँ जसरी गैर कम्युनिस्ट चरित्र भन्नुभयो, मैले अघि नै अलिकति उदाहरण दिएँ। केपी ओली अलिकति कम्युनिस्ट चरित्र देखाउँछ कि अब यो सुरक्षाकर्मीहरू धेरै अगाडि पछाडि किन लगाउने भनेर केपी ओली घटाउने होइन हटाउँछ। अनि उहाँ आए पछाडि अरू होइन पक्नुहोस् न, तपाईँको चाहिँ हो उसले जनपक्षीय सुधार ऊ त देखायो नि त, कमसेकम पाकिस्तानको प्रधानमन्त्रीले पनि कमसेकम जनपक्षीय जनताको पक्षमा अलि तपाईँको चाहिँ मितव्यय हुँ भन्ने कुरा त त्यसमा पनि रहेछ नि त चेतना। त्यसैले चेतना त्यो हुनसाथ त्यो कम्युनिस्टै हुन्छ भन्ने चाहिँ होइन, तर तपाईँको चाहिँ चेतना त रहेछ नि, त्यसैले त्यस क्यारेक्टर त उसमा देखियो नि। त्यसैले हामी कम्युनिस्ट भन्ने क्यारेक्टर अर्को देखाउने। प्रचण्डलाई सुरक्षाकर्मी किन बढाइयो भन्ने छ लेखनाथजी। म त्यो कुरो नितान्त टेक्निकल कुरो हो त्यो होइन। आफ्नो पक्षमा तर्क दिने हो जस्तो उहाँसँग उहाँको कुरा गर्दा प्रचण्डको कुरा गर्दा टेक्निकल कुरोतिर अब केपीको कुरा गर्दा कम्युनिस्ट चरित्र भएन। मेरो कुरो के छ भने पार्टी नेताहरूका प्रवृत्तिहरू र उनका अपोजिसनको बारेमा ढाकछोप कसैले पनि कसैको गर्न जरुरी हुँदैन। त्यसका फोरमहरू फरक होलान् होइन, फरक होलान्, सन्दर्भहरू फरक होलान्, तर चाहिँ मेरो पार्टीको नेता भावनाले यो चाहिँ पुरै चाहिँ दुधले नुहा छ भन्ने पक्षमा र मेरो बहसको ट्रेन्ड त्यो होइन आजसम्मको होइन। तर सेना कति दिने र कति नदिने भन्ने कुरो त्यो पनि एउटा महत्त्वपूर्ण कुरो होला, तर त्यसलाई घटाउँदा राम्रो होला होइन। घटाउँदा त मलाई एउटा गजब लाग्छ के प्रचण्डको धेरै चाहिन्छ भन्ने मेरो चाहिँ दलिल हुँदै होइन, घटाउँदा राम्रो। तर तमाम नेपाली सेनाभित्रका चाहिँ अफसरहरूको घरमा आज सिपाहीहरू कसरी काम गरेपछि राखेका छन् त्यसको बारेमा खै त ओली सरकारले चाहिँ निर्णय गरेको छ नि, त्यसलाई वापस लिएर आएको खै त नि हो, त्यहाँ हो नि त सबभन्दा चाहिने हाम्रो सुधार। लेखनाथजी तथ्याङ्क मलाई भन्नु तथ्याङ्क हेर्नुहोस्, धेरैको घटाएको छ, धेरैको हटाएको छ, धेरै मान्छेले भन्ने नगरौँ कि ऋषि जमराजी सुन्नुहोस्, मेन कुरो भनेको कुल माइन्ड हो। कुल माइन्ड गरेर यदि हामी जनताप्रति संविधान सुन्नुहोस्, होइन तपाईँहरू जनताप्रति उत्तरदायित्व निर्वाह गर्नु त्यो कुरा तपाईँले पाउनु ऋषि जमराजी गरेका छैन, ठिक छ। संविधानमा सम्पत्तिको सिलिङ किन तोकिएन? सम्पत्तिको सिलिङ तोक्नुपर्छ, समाजवादमा जाने संविधानमा लेखाएको छ। सम्पत्ति कति कमाउने भनेर चाहिँ विनोद चौधरीलाई कति कमाउन दिने, यो कुरो सम्पत्तिको सिलिङ तोकिया छ ऋषि धमालाजी? छैन। यी सब ठुला समाजमा त विनोद चौधरीले पनि पैसा कमाउनु पाउँछ नि त, पाउँछ, तर कतिसम्म पाउँछ होइन। कसैले छैन, नर्वेमा घाटा गर्नु भएन। ओ ऋषि धमालाजी, नर्वेमा स्विडेनमा म गएर आएको, त्यहाँको राजाले तिरेको ट्याक्स चाहिँ 80% ट्याक्स तिरेको छ क्या। तपाईँ विनोद चौधरीलाई तपाईँ तिराउनु भएको छ 80%? त्यसो नभन्नुहोस्। सबै जसले ट्याक्स छल गर्छ त्यसलाई कारबाही गर्नुपर्छ। नेपालको सन्दर्भमा लेफ्ट लिनिङमा जति पनि हेर्नुहोस्, लेफ्ट पार्टीले तपाईँको नै नेपालमा गणतन्त्र ल्यायो, यसमा चाहिँ नेपाली काङ्ग्रेसलाई ड्र्याग गरेकै हो, यसमा मान्नुहोस्, तपाईँ पनि मान्नुहोस्, हामी सबै मान्नुपर्छ।
नेपाली कङ्ग्रेस तयार नभएको भए नेपालमा गणतन्त्र आउँथ्यो आउँदैन थियो त नेपाली कङ्ग्रेसलाई तयार पार्ने गिरिजाप्रसाद कोइराला तयार नभएको भए गणतन्त्र आउँथ्यो आउँदैन थियो त्यो मान्छु म तर गिरिजाप्रसाद तयार कसले गर्यो त हामीले गर्यौँ नि त लेफ्ट पार्टीको मान्छेले गरे नि त यसलाई त तपाईँ मानिदिनुहोस् न त्यसो भएर के छ भने नि नेपालमा नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरू मिलेर देश बनाउने हो अब गणतन्त्र छ मिल्दैनन् भन्ने सवाल होइन ठिक छ मलाई असम्भव कुरा नगर्नुहोस् अलिकति ठ्याक्कै समय छैन हामीसँग सिद्धियो उहाँले जुन भन्नुभयो नि यो अहिले विभिन्न विकृति विसङ्गति अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ हिजो एउटै पार्टी मिलेकोमा बैठकमा उपस्थित हुनुभएन केपी ओलीजी हरेक हिसाबमा उहाँ कमी कमजोरी रहे तर केपीजीले मैले गल्ती कमजोरी गरेँ अब म मिलेर जान्छु भनेर भन्नुभयो भने त मिल्छ नि त लेखनाथजी मिल्नु हुँदैन भन्ने छैन मेरो मिले हुन्छ मेरो मिल्नु हुँदैन भन्ने छैन मिले हुन्छ त्यो कुरा क्या तर के आधारमा मिल्ने भन्ने चाहिँ अलिक पारदर्शी कार्यक्रम बनाएर कुराकानी भयो हुन्छ भन्ने मात्रै मेरो कुरो कार्यक्रम बनाएर होइन जनतालाई अगाडि सम्पूर्ण सम्पत्तिको राष्ट्रियकरण गर्ने शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने समाजवाद उन्मुख संविधानमा जाने त्यो सम्भव छ नेपालमा अहिले संसदभित्र भएका कुनै पनि लेफ्ट पार्टीले 1 पैसो सम्पत्ति चाहिँ राज्यलाई बुझाएछन् भने म अर्को घोषणा गर्न सक्छु बुझाउँदैन तपाईहरु म छुट्टै हिसाबमा जाउँ त आन्दोलन त्यो सम्भव छैन आन्दोलनमा जाउँ त त्यो सम्भव छैन हैन आउनु शेरबाजी तपाईहरु सम्पत्ति बुझाउनुहुन्छ राज्यलाई म त बुझाइन अहिलेकै कानुन ठ्याक्कै उहाँले भन्नु लेखनाथजीले असम्भव एकदम म यहाँ ठिक पोइन्टमा आउँछु समय कम छ अहिलेकै कानुनमा हामीले केही सुधार गर्नुपर्छ सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन प्लस अर्को एउटा जस्तो न्यायाधीशहरूलाई तपाईको चाहिँ रिटायरमेन्ट पछि पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरै छोड्दिउँ उसलाई त्यो उपर मुद्दा पनि लाग्दैन त्यो तपाईँ कानुनभन्दा माथि राखिदिएका छौँ कि हामीले इभन तपाईको रेडिकल एउटा बन्दुक बोकेर आएको कम्युनिस्ट पार्टी समेत मिलेर बनाएको संविधानमा कोही मान्छेले यति उन्मुक्ति दिएको छ कि आफ्नो सम्पत्ति सार्वजनिक गर्दैन मन्त्री भइसकेपछि हो त्यसो भएको हुनाले तपाईको चाहिँ त्यो कानुनमा संशोधन गर्नुपर्छ र सबैको हाम्रो देशको छ नि अत्यन्त धैर्यवान हो क्या इमानदार हो क्या नेताहरूले जनताको चाहना अनुसार काम गर्दा भए त कहाँ पुग्थ्यो कहाँ देशमा प्रगति सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन जनता इमानदार हुन् त्यसमा कुनै दुविधा भएन जनताको बीचबाट एउटा विषय चाहिँ सशक्त सङ्गठित किन गर्नु पर्यो भने चाहे मेरै बाआमाले होस् या अरूका हुन् यो सम्पत्ति तैँले गैर कानुनी काम गरेर होइन अनावश्यक चाहिँ गतिविधि गरेर जम्मा गरिस् कि परिश्रम गरेर जम्मा गरिस् काम गरेर कमाइस् परिश्रम गरेर पसिना बगाएर जम्मा गरिस् भन्ने विषयवस्तु चाहिँ जनताको बीचमा सङ्गठित नहुँदासम्म यो समस्या हल्लाउँदैन त्यसमा हामी त्यसमा लागौँ हामी सबै संकल्प गरौँ त ल म गर्छु ल दुःख गरौँ काम गरौँ हैन अनि पैसा वैध सम्पत्ति राज्यलाई कर बुझाएर श्रमिक जनताको जस्तो काम गरौँ के हामी पनि 24 घण्टा काम गरौँ न त्यसैले मेरो ऋषि देवराजलाई मेरो लास्ट अनुरोध के छ भने आज पुष्पलाल स्मृति दिवसको दिन सबैले हामीले प्रण गरौँ र संविधान संशोधन गरेर सम्पत्तिको सिलिङ तोक्ने हैन त्यसपछि आएर चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ दरबारको सम्पत्ति सार्वजनिक गर्छु भन्दा तपाईको जागिर गयो मेरो त गयो त अनि जागिर त होइन है म जागिर खान गए सोचे होइन होइन तपाईँ गएकै हो नि आले होइन त्यो त खोज्नुभयो मनमन्जीले खोस्या मेरै अब नेताले खोज्नु त्यसैले गर्दाखेरि पाउनुस् यहाँ कसैले काम गर्दैनन् मलाई विश्वास होइन पाउनुस् त्यो आन्दोलन सुरु गरौँ ऋषि धमला हामी लेखनाथजी शेरबहादुरजी हामी मिलेर गरौँ त नन पार्टी आन्दोलन गरौँ ल पार्टीभित्रै रहेर पनि त्यो कानुन बनाउनलाई म आफै लागेको मान्छे पनि हो तपाईँ लाग्नु त अरू छुट्टै हिसाब आन्दोलन गर्नु फेरि लाग्नु दृढता छ र त्यो दृढतापूर्वक त्यही पार्टीमा रहेर त्यो कुरा हामी सबै मिलौँ थ्याङ्क यू सो मच समय दिनुभयो लेखनाथजी लोककृष्णजी र शेरबाजी यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद पनि हार्दिक श्रद्धाञ्जली छ पुष्पलाललाई सम्झिन चाहन्छौँ आज हामी तीनैजनाले पुष्पलालको सन्दर्भमा कार्यक्रम गरे हुनाले कमल पुष्पलाल म केही समय सम्झ विश्रामपछि मोहन वैद्यको साथमा आउनेछु प्रतीक्षा गर्नुहोस् कार्यक्रम हेर्दै गर्नुहोस्